नेपालमा अब लकडाउन खोल्दै सरकारको 51 दिने योजना यस्तो छ। के खुल्दैछन् र के बन्द हुँदैछन्, ध्यान दिएर सुन्नुहोस्। सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लगेको 5 तहको 70 दिने योजनालाई खुम्च्याउँदै 51 दिनको समीक्षापछि पूर्ण रूपमा बन्दाबन्दी खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार रातिको बैठकले गरेको निर्णय अनुसार कोभिड-19 को सङ्क्रमणका आधारमा क्षेत्र विभाजन गरेर बन्दाबन्दी खुकुलो बनाउने योजना लागू हुनेछ। बन्दाबन्दीको अवस्थामा जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्ड पालना गर्ने गरी जनजीवन सामान्यीकरण गर्न, कृषि, उद्योग, व्यवसाय, रोजगारी, निर्माण र सेवा लगायतका क्रियाकलाप क्रमशः सञ्चालन गर्न सरकारले योजनालाई अन्तिम रूप दिएको हो। यसका लागि 5 वटा तह बनेका छन्। सरकारले क, ख, ग, घ र ङ सम्मको सूची बनाएको हो, जस अनुसार कम बन्दाबन्दी कायम राख्ने 12 वटा सेवा र कार्य रहेका छन्। यस्तै खमा 21 वटा सेवा तथा कार्य सञ्चालन हुनेछ। यो तहको अवधि 21 दिनको राखिएको छ। त्यसपछि गमा थप 4 वटा सेवा तथा कार्य 15 दिनका लागि सञ्चालन हुनेछन्। यसपछि खमा 15 दिनका लागि 8 वटा सेवा तथा कार्य खुला हुनेछन्। यसपछिको समीक्षापछि मात्र बन्दाबन्दी खोल्ने वा निरन्तरता दिने निर्णय हुनेछ। बन्दाबन्दी खुकुलो 19 जेठबाटै गर्ने हो वा असार 1बाट हो, यसको घोषणा बिहिबार हुनेछ। यी हुन् खुल्ने र बन्द रहने सेवा तथा कार्यहरू। ध्यान दिएर सुन्नुहोस्। बन्द रहने सेवा तथा कार्यहरू: शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सपिङ मल, डिपार्टमेन्ट स्टोर, खाद्य पदार्थ बाहेक, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार र सबै प्रकारका मनोरञ्जन स्थल, अनुमति प्राप्त गरेका बाहेकका अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान, तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत, सबै प्रकारका महोत्सव, जात्रा, मेला, सभा, सम्मेलन, प्रदर्शन, 25 जनाभन्दा बढी सहभागी हुने बैठक, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, व्यावसायिक रूपमा सञ्चालित स्विमिङ पुल, जिमखाना, साउना, स्टिम लगायत, हेल्थ क्लब, मसाज सेन्टर, सैलुन, ब्युटी पार्लर, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, अत्यावश्यक बाहेकका सबै सवारी साधनहरू। बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म एम्बुलेन्स, दमकल, सब वाहन, ढुवानी बाहेक सबै प्रकारका आवागमन। त्यस्तै गरी खुल्ला हुने सेवा तथा कार्यहरू: स्वास्थ्य सेवासँग सम्बन्धित सबै सेवा र निजी क्लिनिक, औषधि, खाद्य तथा पेय पदार्थ, तरकारी, फलफुल, दुग्ध पदार्थ, अन्डा, मासु, खानेपानीको उत्पादन, बिक्री वितरण तथा ढुवानी, पेट्रोलियम पदार्थको ढुवानी र बिक्री वितरण, फोहोर मैला व्यवस्थापन, विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण, हुलाक सम्बन्धी सेवा, बैंक तथा वित्तीय संस्था, सहकारी र बिमा सेवा, सबै प्रकारका कृषि तथा पशुपक्षी पालन सम्बन्धी कार्य, कृषि बिउ बिजन, रासायनिक मल, कृषि औजार र शीत भण्डार सम्बन्धी सेवा तथा कार्य, उत्पादनशील उद्योग, निर्माण सामग्री सम्बन्धी उद्योग व्यवसाय, विकास आयोजना, निजी क्षेत्रबाट सञ्चालित समेत, निर्माण कार्य निजी समेत,
नदी तथा खानीजन्य पदार्थ उत्खनन, सङ्कलन, ढुवानी र बिक्री वितरण, रेस्टुरेन्टबाट हुने प्याकिङ तथा टेक अवे सेवा, क्वारेन्टाइनका लागि तोकिएका होटल, बिजुलीका सामान बिक्री र मर्मत, विद्युतीय उपकरण, मेसिनरी र सवारी साधनको मर्मत गर्ने वर्कसप, पुस्तक पसल तथा स्टेसनरी, सबै प्रकारका ढुवानी सेवा, अत्यावश्यक सेवाका सबै कार्यालय, अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू सामान्यतया 50% कर्मचारी रहने गरे। हामीले प्रस्तुत गरेका थियौँ यीहरू भए खुल्ने संस्थाहरू। पहिलो 21 दिनको समीक्षापछि 15 दिनसम्म यी सेवा तथा कार्य समेत खुल्ला हुनेछन्। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक, रिक्सा तथा एक लहरमा जाने एकजना यात्रु मात्र बस्ने गरी विद्युतीय रिक्सा र कार्यहरू सञ्चालन गर्ने तथा वित्तीय संस्था सामान्यतया 75% कर्मचारी रहने गरी ट्याक्सी चालक बाहेक थप 2 जना यात्रु रहने। रेस्टुरेन्ट तथा खाजाघर व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम रहने गरी। यो चरणको समीक्षापछि 15 दिनसम्म यी सेवा र कार्यहरू सञ्चालन हुनेछन्। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय सङ्क्रमणको जोखिम विश्लेषण गरी 100 भन्दा बढी सक्रिय केसहरू भएमा अन्तर्जिल्ला आवागमन, सिट क्षमताको आधा व्यक्ति रहने गरी सबै प्रकारका सवारी साधन, आन्तरिक हवाई उडान, होटल, लज, रिसोर्ट, ट्राभल एजेन्सी, पदयात्रा, पर्वतारोहण, अन्तर्राष्ट्रिय हवाई उडानको बुकिङ, शिक्षण संस्था, परीक्षा प्रयोजनका लागि मात्र, तालिम तथा ट्युसन केन्द्र, यसपछिको स्थिति विश्लेषण गरी जनस्वास्थ्यका मापदण्डहरू पालना गरी सबै सेवा, व्यवसाय तथा कार्यहरू सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। 2 शिफ्टमा सरकारी कार्यालय खोल्ने तयारी, सार्वजनिक सवारी साधन चलाउन व्यवसायसँग छलफल गरिने। सरकारले 2 शिफ्टमा सरकारी कार्यालय खोल्ने तयारी गरिरहेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले भिडभाड नहुने गरी 2 शिफ्टमा कार्यालय खोल्ने निर्णय भएको एक मन्त्रीले अनलाइन खबरलाई बताएका छन्। ती मन्त्रीका अनुसार बिहान 8 बजेदेखि 1 बजेसम्म एक शिफ्ट र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को शिफ्ट सरकारी कार्यालय खुल्नेछन्। 2 शिफ्टमा काम गर्ने गरी सरकारी कार्यालय खोल्ने निर्णय भएको छ। यसो गर्दा काम पनि पुरै हुने र भिडभाड पनि रोक्न सकिन्छ भन्ने रहेको छ। ती मन्त्रीले भने सायद असार 1 गतेदेखि यसरी काम हुन्छ होला। विस्तृत रूपमा योजना बने लगत्तै यसको कार्यान्वयन हुन सक्छ। सार्वजनिक यातायातलाई सञ्चालन गर्ने विषयमा पनि सरकारले व्यवसायीसँग छलफल गर्ने उनले बताएका छन्। भौतिक दूरी कायम गरेर सार्वजनिक यातायात सुचारू गर्न सकिन्छ कि सकिँदैन भनेर यातायात व्यवसायीहरूसँग सरकारले छलफल गरेपछि मात्रै निर्णय हुने ती मन्त्रीको भनाइ छ। भौतिक दूरी कायम गर्ने र सुरक्षा सतर्कता अपनाउने भनेपछि यात्रुहरू थोरै राख्नुपर्छ। सधैँ कोचाकोच गरेर यात्रु राख्ने हाम्रो सार्वजनिक यातायातहरूले कसरी व्यवस्थापन गर्न सक्छन् भनेर समेत छलफल जरुरी छ। उनले भने थोरै यात्रु राखेर चलाउँदा भाडा बढी लिन खोज्लान्। यसको व्यवस्थापन कसरी गर्ने भनेर समेत सरकारले छलफल गर्नुपर्छ। विभिन्न चरणमा लकडाउन खुकुलो पार्दै जाने निर्णय भए पनि सरकारले यसबारेमा अन्तिम निर्णय गर्न बाँकी रहेको उनले बताए। सरकारले बिहीबारदेखि नै लागू हुने गरी जोर बिजोर प्रणाली अनुसार निजी सवारी साधन चलाउन सकिने निर्णय गरेको छ। निजी गाडीमा
चालक बाहेक 2 जना र मोटरसाइकलमा 1 जना मात्रै बस्न पाउने गरी सवारी साधन चलाउन दिने निर्णय समेत भएको छ। आज हामीले प्रस्तुत गर्यौं नेपालमा लकडाउन खुकुलो हुँदै के क्षेत्रमा लकडाउन खुकुलो छ र के क्षेत्रहरू अझै खुल्न सकेका छैनन् त्यो विषयमा हामीले जानकारी राख्यौं। यस्तै सत्य तथ्य र खोजमूलक जानकारीको लागि खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।